देवघाट धामको प्रवेशद्वार। यसो सालको पात देखाएको थिएन कि त्यही भएर ल साथीहरू कालीगण्डकी रिभरमा नुहाइयो, पितृलाई सम्झियो। ल यसको बगान एकचोटि हेर्नु है त साथीहरू। देवघाट स्थित मेन पशुपति मन्दिर। पगला बाबा अघोरी आश्रम। जय श्री कृष्ण।
शेषनाग भगवान हजुर भन्नु त पगला बाबा हजुर उहाँ 28 वर्ष भयो अहिले जितेको हजुर अस्ति पुस 28 गते उहाँको हजुर पुण्यतिथि थियो हजुर अब 29औं तिथि लाग्यो हजुर हजुर उहाँले आफ्नो हात काटेर त्यही हवन कुण्डमा चढाउनु भयो भयो हजुर त्यति बेला यहाँ गलेश्वर बाबा र उहाँ मात्र यहाँ हजुर मात्र हजुर यहाँबाट चाहिँ हामी अब सीता गुफा वशिष्ठ गुफामा चाहिँ हामी प्रवेश गर्दैछौँ बाटो चाहिँ अलि भर्खर बनाउन थाले जस्तो छ साथीहरू ल अहिले हामी चाहिँ सीता गुफा सीताले चाहिँ जमिनमा आफूलाई लिप्त गर्नुभएको ठाउँमा पुग्नको लागि लाइनमा बसिराखेका छौँ लाइन चाहिँ लामै छ हामी चाहिँ साथीहरू ल सीता चाहिँ पातालमा प्रवेश गर्नुभएको सिँढी ओर्लिँदैछौँ स्वयंसेवक भाइ हुनुहुन्छ छिरो चप्पल खोल्नु ल चप्पल खोलेर छिर्यो त्यो जाउँ रे जान्छ भित्र ठ्याक्कै गुफा रहेछ है गुफा साँगुरो रहेछ है
एकछिन म टक गरौँ ल आइसकेपछि हिँड्नु त बाबु होइन बिस्तारै यहाँ केला सीता गुफामा चाहिँ जुत्ता चप्पलमा लाने अशुद्ध मानिस मनाइ छ पहिला है साथी काली गण्डकी रिभर सीता गुफाबाट चाहिँ काली गण्डकी रिभरको चाहिँ भ्यू चाहिँ दामी देखिने रहेछ सीता गुफाबाट फर्किने क्रममा ठाडो उकालो उपासना गर्दै मंदिर प्रणाम यहाँको मेन भगवानको मन्दिर